20 वर्ष नपुगिकन गरेको बिहा दर्ता हुँदैन। यो आफै केटकेटी खेले जस्तो मात्र हो, बुझ्नु भयो नि कुरा? कानुनले तपाईँको बच्चा 20 वर्ष नपुग्दासम्म त्यो बिहालाई कानुनले बिहा गरेको भन्दैन। हामीले के थाहा पाउनु पर्छ भने बच्चाको दिमाग हुन्छ नि बुद्धि, पहिले जान्दैन बुझ्दैन भनेर छ नि, हामीले किन त्यस्तो भएको भने बच्चाले बच्चा पार त्यस्तो भएको। 20 वर्ष नपुगे बिहे गर्नु हुँदो रहेछ, त्यो बिहे गर्यो भनेदेखि अभिभावकको पनि सजाय हुने रहेछ होइन? बालबालिकालाई त बिहे गर्ने त्यो उमेरमा पुगिन बिहे गर्ने अनुमति नै छैन, त्यसलाई कानुनले चिन्दैन है पनि मैले भने। तर इनकेस त्यस्तो भयो भनेदेखि त्यो बेलामा अभिभावकलाई पनि के हुन्छ, सजाय हुन्छ। म चाहिँ दिपा घिमिरे, महिला विकास अधिकृत नगरपालिका जत्न नगरमा 1.5 वर्ष अगाडिदेखि काम गर्छु। तपाईँहरू धेरैजनासँग पहिला भेट पनि भएको थियो। आज चाहिँ हामी यो बाल विवाह विरुद्धको सचेतना एवं प्रतिबद्धता कार्यक्रमको लागि यहाँ भेटघाट गर्न आएको ठिक छ। नमस्कार, मेरो नाम सुशीला धमला, म रत्नगर 5 बस्छु। म सपना भिलेज सोसल इम्प्याक्टको स्टाफ हो। म रन्जना पौडेल, महिला बालबालिका ज्येष्ठ नागरिक शाखामा काम गर्छु, महिला विकास निधि छको रूपमा। 16 वर्ष पुगेपछि नानी हुन्छ है, नायिका बन्न चाहिँ 16 वर्ष पुगेपछि भयो, 18 वर्ष पुगेपछि बालबालिकाको उमेर सकियो। बालबालिका भनेको 18 वर्षसम्मलाई लाइसेन्स साइसन बनाउन हर्न पऱ्यो भने होइन, अनि बिहा गर्न पऱ्यो भने 20 वर्ष पुगेपछि बल्ल उमेर पुग्यो है। अशिक्षा छ, हामीलाई थाहा छैन, अहिलेसम्म तपाईँ हामीलाई 20 वर्ष नपुगेपछि गर्न नहुने रहेछ भने थाहा नपाउने मान्छे नि धेरै हुनुहुन्थ्यो होइन। अब आज चाहिँ आएपछि 20 वर्ष पुगेपछि गर्ने हो भने थाहा पाउनु भयो, जानकारी पनि छैन, पढेर पनि छैन, रोजगार पनि छैन, काम पनि छैन भने पनि चाँडै बिहा हुन सक्छ। एउटै बच्चा भयो, कम उमेरमा बिहा गर्यो, बच्चा कस्तो जन्मिन्छ धेरै जसोको कमजोर हुन्छ। कमजोर भएपछि के हुन्छ, उसको दिमाग जति बढ्न पर्ने हो त्यति बढ्दैन। तपाईँहरू जस्तो पढ्दाखेरि एसएलसी पास गर्दा कति वर्ष भन्छ बच्चाहरू? 15 वर्ष 16 वर्ष भन्छ नि होइन? अनि त्यसले 2 वर्ष प्लस टू गर्न लाग्छ, 12 कक्षा पास गर्न लाग्छ नि त, त्यसलाई कति वर्ष लाग्यो? 18 वर्ष लाग्यो नि त होइन? 16 वर्षमा एसएलसी हो, 2 वर्षमा प्लस टू गऱ्यो भनेदेखि 18 वर्ष भयो। अनि उसले अब हेर्नुहोस् त, 18 वर्ष भइसकेपछि उसले 12 कक्षा पास गरेपछि त उसले केही न केही सानोतिनो भयो भने जागिर खान पाउँछ, अथवा कहीँ गएर केही काम गर्न पाउँछ, उसले एउटा केही सिप सिक्ने अवसर पाउँछ होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ 18 वर्षभन्दा कम उमेरबाट बालबालिका मानेर उनीहरूलाई जसरी पनि पढाउनु पर्छ, यिनीहरूलाई चाहिँ उनीहरूको सम्पूर्ण जिम्मेवारी चाहिँ कसलाई हुन्छ कि अभिभावकलाई हुन्छ, अभिभावकलाई कसलाई हुन्छ, कसलाई हुन्छ थाहा छ? अभिभावक छैन भने कसको हुन्छ त्यो जिम्मेवारी? राज्यको हुन्छ के, राज्यले पनि जिम्मेवारी लिनु पऱ्यो नि त।